सबैलाई जय मसीह। लुकाको सुसमाचार 9 अध्याय विशेषतः हामीले 46, 47, 48 यी तीनवटा पदहरू हामी पढ्नेछौँ। तब तिनीहरूका मध्यमा सबभन्दा ठुलो को हुन् भन्ने विषयमा तिनीहरूको बिचमा तर्क चल्यो। अनि यसले तिनीहरूका हृदयको विचार थाहा गरेर एउटा नानीलाई लिएर त्यसलाई आफ्नो छेउमा राख्नुभयो र तिनीहरूलाई भन्नुभयो, जसले यस नानीलाई मेरो नाममा ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउनुहुनेलाई ग्रहण गर्छ। किनकि तिमीहरू सबैको बिचमा जो सबभन्दा सानो छ उनी महान हुनेछ। तर यहाँनिर एउटा उदाहरण दिइएको छ त्यस विषयलाई लिएर। पहिलो कुरा हामीले माथिबाट हेऱ्यौँ भने तिनीहरूको बिचमा चाहिँ यस्तो किसिमको एउटा सवाल उठ्यो, को चाहिँ स्वर्गको राज्यमा महान हुन्छ होला। यस किसिमको विचार उनीहरूमा आयो। अनि त्यसपछि त्यो विचार उनीहरूमा आएको कारणले गर्दाखेरि त्यहाँनिर प्रभु येशू मसीहले तिनीहरूको हृदयको विचारलाई जान्नुभयो। प्रभुले त्यो बेलामा संसारमा छँदा मात्रै मानिसको विचारलाई उहाँले जान्नुभएको होइन। परमेश्वरले आज पनि हाम्रो विचारलाई जान्नुहुन्छ, हिजो पनि जान्नुहुन्छ। परमेश्वर त्यस्तो अद्भुत परमेश्वर जसले हामीलाई रच्नुभन्दा पहिलेदेखि जान्नुहुन्थ्यो अनि नाम काडी काडी बोलाउनुहुन्थ्यो। किनभने लेखिएको छ कतिपय व्यक्तिको विषयमा जो मैले पहिला बताएको छु कि ती मानिसहरू जसको नाम काटेर उहाँले बोलाउनु भयो। जसको हामीले देख्छौँ योसियाको विषयमा हामीले देख्छौँ। अनि त्यसपछि यता साइरस अर्थात् कुस्रुको बारेमा हामी देख्छौँ। अनि यसरी नै अरू केही व्यक्तिहरू छन् जसको नाम काटेर पहिल्यै भनिएका कुराहरू हामी देख्छौँ। एक दुईवटाको बताइयो, अरूको थाहा अरूको त होइन भन्ने कुरा छैन। परमेश्वरले थोरैको जान्नुहुन्छ भने धेरैको पनि जान्नुहुन्छ, एउटाको जान्नुहुन्छ भने सारा सृष्टिको सब मान्छेको पनि जान्नुहुन्छ। त्यसै कारण तपाईँ हाम्रो विषयमा उहाँ पुरा जानकारी राख्नुहुन्छ र हाम्रा हिँडाइ चलाइ बसाइ उठाइ खवाइ लवाइ सब कुराहरू परमेश्वरको दृष्टिमा छिपेका छैनन्। उहाँको दृष्टिमा सबै कुराहरू के छन्, बेपरद छन्। उहाँको दृष्टिमा सबै कुराहरू चाहिँ खुला छन् है। त्यसै कारण अब हामीले यहाँनिर देख्दछौँ तिनीहरूको हृदयको विचार प्रभुले जान्नुभयो। अनि तिनीहरूलाई चाहिँ एउटा उदाहरण त्यहाँनिर बताउनु भएको कुरा हामी देख्छौँ। यहाँनिर भनेको छ हुसोएभर शैल रिसिभ दिस चाइल्ड, जस कसैले यो बालकलाई, त्यहाँ नानी भनेर भनेको रहेछ। सायद यी कुराहरू होल नेपाली भाषामा चाहिँ त्यसले चाहिँ पुरा अर्थ राख्दैन। नानी भन्नेले चाहिँ खास नेपालीमा चाहिँ छोरीलाई सङ्केत गर्दछ है। यहाँनिर यो कुरा हाम्रो बुझाइमा आओस् भन्नको लागि मात्र मैले कुरा भनेको हुँ। अब दार्जिलिङतिर चलेको नेपालीमा चाहिँ नानी भन्नाले फेरि बालबच्चा दुइटैलाई बुझिन्छ भने नेपालमा चलेको नेपालीमा नानी भन्नाले छोरीलाई मात्रै बुझिन्छ। अब यहाँनिर हामी देख्दछौँ यहाँनिर चाइल्ड एउटा बालकलाई भनिएको छ। प्रभुले तिनीहरूको बिचमा चाहिँ उपस्थित गराउनु भयो। पर्सिभिङ द्याट हुन्छ टुक अ चाइल्ड एन्ड सेट हिम बाई हिम, र तिनीहरूको सामने उहाँले स्थापित गर्नु, उनीहरूको सामने टकार्नु भयो। एउटा बच्चालाई, एउटा बालकलाई तिनीहरूको सामने उपस्थित गराएको कुरा हामी स्तमा देख्छौँ। अनि त्यसपछि यहाँनिर प्रभुले भन्नुहुन्छ 48 पदमा, हुसोएभर शैल रिसिभ दिस चाइल्ड इन माई नेम, जस कसैले यो बालकलाई मेरो नाउँमा स्वीकार गर्दछ, इन माई नेम मेरो नाउँमा स्वीकार गर्दछ, रिसिभेट मी उसले मलाई प्राप्त गर्दछ। एन्ड हुसोएभर शैल रिसिभ मी रिसिभेट हिम द्याट सेन्ट मी, जसले मलाई प्राप्त गर्दछ उसले मलाई स्वीकार्नेलाई, मलाई पठाउनेलाई प्राप्त गर्दछ। फर ही द्याट इज लेस्ट एमङ यु अल, किनभने जो तिमीहरूको बिचमा सबैभन्दा सानो छ त्यो नै के हो, द सेम सेल बी ग्रेट, त्यो नै ठुलो कहलिनेछ अर्थात् ठुलो हुनेछ। यहाँनिर तिनीहरूको मनमा उठेको जुन पनि क्वेसन, तिनीहरूको मनमा उठेको जुन पनि सवालको उत्तर सहितको शिक्षा थियो यो चाहिँ।
यो सबैको निम्ति दिएको एउटा साझा शिक्षा पनि थियो। त्यसै कारण अब हामी यहाँनिर विषयवस्तुमा हामी केन्द्रित हुन्छौँ। पहिलो कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ एउटा बच्चालाई, एउटा बालकलाई प्रभुले तिनीहरूको सामने उपस्थित गराउनु भयो, चेलाहरूको सामने। अनि जसले यो बालकलाई ग्रहण गर्दछ अथवा स्वीकार गर्दछ, उसले मलाई स्वीकार गर्छ। यसको मतलब बालकलाई स्वीकार गर्नु, प्रभु येशू मसीहलाई स्वीकार गर्नु भन्न खोजेको होइन। यहाँनिर प्रभु येशू मसीह सानाभन्दा साना कुरालाई ध्यान दिने परमेश्वर हुनुहुन्छ, सानाभन्दा साना कुराको पनि अर्थ राख्ने परमेश्वर हुनुहुन्छ। अनि कुनै पनि मानिसलाई उसको क्षमता, उसको योग्यता र उसको पहुँच अनुसार चाहिँ उहाँले अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ। जसरी एउटा बाबुले या एउटी आमाले आफ्नो छोरालाई या आफ्नो छोरीलाई सानै बेलामा पनि उसले बोलेको कुराहरू र उसको तोते बोलीलाई अवमूल्यन गर्दैनन् र तिनीहरूलाई चाहिँ तिनीहरूप्रतिको उनीहरूको दृष्टि र उसलाई बुझ्ने र उसलाई चाहिँ उसलाई समायोजन गर्ने उनीहरूको जुन पनि व्यवहार छ त्यसमा चाहिँ भेद छैन अथवा त्यसमा चाहिँ कुनै पनि किसिमको पार्सियालिटी छैन, पक्षपात छैन, हुँदैन। र उनीहरूले पक्षपातविहीन तरिकाले उनीहरूलाई बुझ्ने गर्दछन्, उनीहरूलाई चिन्ने गर्दछन् र उनीहरूका कमजोरीहरूलाई क्षमा दिने गर्दछन्, उनीहरूका दुर्बलतालाई उनीहरूले क्षमा दिने गर्दछन्। ठुला मान्छेले ठुला मान्छेले जुन गल्ती गर्दैन ती गल्तीहरू ती साना बच्चाहरूले गर्छन्। किनभने सानाले गर्ने गल्ती र ठुलाले गर्ने गल्ती चाहिँ फरक खालका छन्। अनि ती गल्तीहरूलाई चाहिँ सहजै ठुला मान्छेहरूले या उनका बाबुआमाले चाहिँ बचाइदिन्छन्। किन भन्दाखेरि ती सबै अननोइङली हुन्छ। अनि उसको कुनै पनि एउटा कनिङ हार्टको कारणले तिनीहरू हुँदैन। जस्तो कि उसले आमाको काखमा बसिरहेको छ भने आमाको काखमा मैला गरिदिन्छ, ओछ्यानमा उसलाई सुताएको छ भने ओछ्यानमा उसले मैला गरिदिन्छ, उसले धेरै यस्ता चिजहरू चाहिँ मुखमा हालिदिन्छ, नखाने कुराहरू पनि। अनि धेरै यस्ता कामहरू बिगारिदिन्छ। कतिपय उसले भाँडाहरू फुटाइदिन्छ या कतिपय कुराहरूले बिगारिदिन्छ। कतिपय तपाईँले एकदम राम्रो बनाएर एकदम रगल लगाएको तपाईँको घरका भित्ताहरूमा चाहिँ केरेर लेखेर बर्बाद गरिदिन्छ। उसले त्यसले पछाडि आउने त्यसको समस्याको विषयमा बुझ्दैन। तर बिल्कुल ऊ चाहिँ के हुन्छ, एउटा इनोसेन्ट हुन्छ। प्रभुले किन बालकलाई यहाँनिर टकार्नु भयो? स्वर्गको राज्यको महानताको विषयलाई लिएर अनि प्रभु यीशु मसीहलाई प्राप्त गर्ने विषयलाई पनि एउटा बालकसित प्रभुले चाहिँ के गर्नुभयो? स्वीकार्नु भयो। अनि जसले प्रभु यीशु मसीहलाई प्राप्त गर्छ उसले उहाँलाई पठाउनेलाई पनि प्राप्त गर्छ, अर्थात् परमेश्वरलाई उसले पाउँछ भन्ने कुरा बताउनु भयो। किन यहाँनिर एउटा बालकलाई चाहिँ ल्याइयो? बालकलाई यद्यपि ऊ आमाको गर्भदेखि पापी हो, यसै अर्थमा हामी बालक पापी होइन भनेर हामी भन्न सक्दैनौँ। तर हामीले यो जान्दछौँ कि उसमा पापको विकास भएको छैन। पाप रच्ने त्यो कनिङपनाको उसमा विकास भएको छैन। यद्यपि उसभित्र त्यो चाहिँ उसको मानसिक विकास नभएको कारणले, उसको बौद्धिक विकास नभएको कारणले गर्दा उसभित्र चाहिँ त्यो भाव चाहिँ कुण्ठित भएर बसेको छ। अर्थात् त्यो भाव चाहिँ उसको बौद्धिक विकास नभएको कारणले गर्दा, उसको मानसिक विकास नभएको कारणले गर्दा त्यो भाव बाहिर निस्कनको निम्ति उसले चाहिँ माध्यम पाइरहेको छैन। जसै उसको उमेर बढेर जान्छ र केही कुरा जान्न थाल्दछ त्यसै उसका गलत एक्टिभिटिजहरू पनि प्रकट हुन थाल्दछन्, नराम्रा स्वभावहरू पनि प्रकट हुन थाल्दछन्। त्यसै कारण उसलाई नराम्रो गर्नको निम्ति फेरि सिकाउनु पर्दैन। राम्रा काम गर्नको निम्ति सिकाउन घरदेखि लिएर स्कुलदेखि लिएर कलेजसम्म, युनिभर्सिटीसम्म चाहिँ उनीहरूलाई के गरिन्छ? सिकाइन्छ। र पनि उनीहरूलाई त्यो कुरा सिक्नको निम्ति साह्रै गाह्रो हुन्छ। राम्रा कुरा सिक्नको निम्ति उनीहरूलाई बार बार टेस्ट गर्नुपर्छ। तर नराम्रा कुराको निम्ति कहिले टेस्ट गरियो? अनि नराम्रा कुरा नजानेको कुन चाहिँ त्यस्तो मानिस छ? खराबी कुराहरूको निम्ति मान्छेहरू कति सक्रिय छन्? कुन क्षेत्रमा छैन खराबीको निम्ति मान्छे सक्रिय र त्यो बुद्धि त्यस ठाउँमा तिनीहरूको लगानी भएको? एकदमै अचम्मका कामहरू चाहिँ गलत मान्छेहरूले गर्दछन्। यो कुराहरू चाहिँ हामीले परमेश्वरको वचनमा यस कुराको रहस्य हामी देख्दछौँ र संसारलाई स्टडी गऱ्यौँ भने हामीले कुरालाई देख्दछौँ। त्यसो भने हामी हाम्रा प्रभुको पहिचानमा आउनको निम्ति पहिलो कुरा चाहिँ र त्यो स्वर्गको राज्यमा महान बन्नको निम्ति त्यो कन्डिसनमा तपाईँ हामी जानुपर्छ, जुन त्यो कन्डिसनलाई चाहिँ एउटा चाहिँ
इनोसेन्सी भनेर भनिन्छ, अर्थात् निर्दोषताको त्यो एउटा सोझोपन, त्यो एकदम निर्दोषपन, जसको त्यहाँनिर के छैन, छल छैन, जसभित्र चाहिँ कपट छैन, जसमा मारु पारु भन्ने भाव छैन, जसमा चाहिँ डाहा छैन, जसमा त्यहाँनिर कुनै पनि त्यस्ता किसिमका अन्य किसिमका कन्सपाइरेसीहरू छैनन्, षड्यन्त्रहरू छैनन्। त्यो बच्चाले षड्यन्त्र बुन्दैन, त्यो बच्चाले डाहा विकसित भएर गएको हुँदैन, उसमा हुँदैन भन्ने कुरा मैले भनेको होइन, तर त्यो विकास भएको छैन उसमा, त्यो कपट उसमा विकास भएको छैन, अर्थात् त्यसले कनिङले ती सबै कुराहरू गर्दैन, तत्कालै उसमा प्रकट हुने स्वभाव मात्रै उसमा प्रकट हुन्छन्। पापमै जन्मेको कारणले गर्दा ती स्वभावहरू प्रकट हुने स्वाभाविकै हो, तर त्यसैलाई दोषको विषयमा ल्याइएको छैन, किनभने उसलाई पछि छुटकाराको प्रबन्ध गरिएको छ। हामी तर यहाँनिर कुरा के हो भन्दा हुँदै एउटा बालकलाई प्रभुले उपस्थित हुन गराउनुको कारण के हो भन्दाखेरि परमेश्वरले त्यो आदिको कुरा, सुरुको कुरालाई सम्झना गराउनु भएको छ। जुन अवस्थाबाट मान्छे पतन भएर गएको थियो त्यो कुरालाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, सम्झना गराउनु भएको छ भन्ने कुरालाई हामी स्पष्ट रूपले देख्दछौँ। अब हामीले उत्पत्तिको पुस्तकमा हामीले गयौँ भने त्यहाँनिर हेर्नुहोस्, एउटा इनोसेन्सीको जुन पनि अवस्था छ, एउटा निर्दोषताको जुन पनि अवस्था छ, थोरै वर्णन गरिएको छ। त्यो निर्दोषताको अवस्थाको धेरै वर्णन गरिएन, किनभने त्यो कुरा त मान्छेले लस्ट गर्यो नि त। तर परमेश्वरले तपाईँलाई फर्काएर लिएर आउन चाहनुभएको ठाउँ चाहिँ त्यही हो, अनि त्यहाँबाट फेरि पर्फेक्टनेसमा लान चाहनुहुन्छ। पहिलो कुरा चाहिँ इनोसेन्सी अवस्थामा फर्काएर लिएर आउन चाहनुहुन्छ, जहाँबाट मान्छे घुमेर गएको थियो। दोस्रो कुरा, परमेश्वरले त्यो इनोसेन्सीमा फर्काएर लिएर आइसकेपछि त्यसबाट चाहिँ परमेश्वरले पर्फेक्टनेसमा, सिद्धतामा लिएर जान चाहनुहुन्छ। जुन कुरा चाहिँ अदमको बगैँचामा रचिएको आदम र हब्बामा त्यो वे थियो, तर त्यो वेलाई तिनीहरूले इन्कार गरेको थियो, सर्टकट वे थियो जसलाई त्यो पर्फेक्टनेसमा जानको लागि। अदमको बगैँचामा राखेको त्यो अवस्था नै तिनीहरूको सम्पूर्ण चाहिँ फुल म्याचुरिटी अवस्था चाहिँ होइन। पापमा पतन हुनुभन्दा अगाडिको जुन पनि अवस्था छ, परमेश्वरको इमेजमा सृष्टि गरेको अवस्था त हो, तर फुल म्याचुरिटीको अवस्था चाहिँ होइन, अर्थात् पुरा त्यो चाहिँ एउटा परिपक्वताको अवस्था चाहिँ होइन। यद्यपि मान्छेलाई बच्चा बनाइएको होइन, उसलाई ठुलै मान्छे परमेश्वरले बनाउनु भएको हो, तरै पनि उसमा चाहिँ स्वभाव चाहिँ त्यो थियो। अनि बच्चा जस्तै विकास नभएको अवस्था होइन, उसको त विकास भएको अवस्था थियो। आजको बच्चा र उसमा फरक त छ, तरै पनि केसित तुलना गर्ने त, यहाँ अर्को चिजै छैन त त्यो कुरालाई तुलना गर्नको निम्ति। त्यसै कारण मानिसको त्यो उमेरको क्रमलाई हेर्दाखेरि सबैभन्दा मिल्दो उमेर चाहिँ बच्चाको हुन्छ। ठ्याक्कै मिल्ने त होइन, किनभने बच्चा पापमा जन्मेको, सुरुको मान्छे पापमा बनाइएको होइन, फरक त छँदैछ। तरै पनि अर्को उदाहरण चाहिँ, मिल्ने उदाहरण चाहिँ नपाउँदाखेरि सबैभन्दा अरूहरूभन्दा यो उदाहरण चाहिँ उत्कृष्ट हुन्छ भनेर त्यहाँनिर चाहिँ एउटा चाइल्डको उदाहरण प्रभुले चाहिँ लिएर आउनुभएको छ। उत्पत्तिको पुस्तकमा हामीले आयौँ, त्यहाँनिर हामीले हेऱ्यौँ भने तिनीहरूको इनोसेन्सी अवस्थाको त्यहाँनिर छोटो जानकारी दिइएको छ। कृपया यहाँ आउनुहोस् त, 2 अध्याय त्यसको 25 पदलाई हामी पढ्नेछौँ, लास्ट पद। ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी। तपाईँ हाम्रा आदि बाबा र आदि आमा, हाम्रा आदि पिता र हाम्रो आदि माता कसकी? विश्वासी कि यहुदी कि होइन, सारा सकलो मानिस जातिका अथवा सकलो मानिस जाति कि? अनि उनीहरू लजाउँदैन थिए। त्यो हो एज अफ इनोसेन्सीको अवस्था र उनीहरूमा भएको त्यो निर्दोषताको हालत, अर्थात् त्यो निर्दोषताको अवस्था। त्यसलाई अलिक गौर गरेर तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँनिर एउटा मार्मिकता तपाईँले फेला पार्नुहुन्छ। यति कुराले नै होल एउटा अर्थलाई चाहिँ त्यहाँनिर बोकेको छ। तिनीहरू यहाँनिर भन्छ एन्ड दे वे बोथ नेकेड। यो आजको समयमा पापमा पतन भएको माइन्ड बोकेर, पापमा पतन भएका आँखा र पापमा पतन भएको अन्डरस्ट्यान्डिङ लिएर यही शब्द सुन्दाखेरि हामीलाई चाहिँ फेरि बुझ्न गाह्रो हुन्छ। नेकेड भन्दा बित्तिकै हाम्रो आँखा र सोच अन्तै अरू कुरा बुझिहाल्छ, अनि ओहो त्यस्तो त नहुनु पर्ने भन्नेतिर बुझिहाल्छ। किन? पापमा पतन भएको अवस्थामा यही कुरा तपाईँले एउटा बच्चालाई भन्नुहोस्, उसले चाहिँ कपडा नलागेको अवस्थामा उसलाई चाहिँ तपाईँले भन्नुहोस्, उसलाई चाहिँ तपाईँले
किन यस्तो गरेको भन्दाखेरि उसलाई चाहिँ त्यो सबै कुराहरूको विषयमा चाहिँ कुनै पनि त्यसले चाहिँ भाव सिर्जना गर्दैन। यहाँनिर धेरै कुराहरू छन्। एउटा चाइल्डसित प्रभुले तुलना गर्नुको कारण यसलाई चाहिँ फेरि गहिराइमा बुझ्नु जरुरी छ। यसलाई फेरि बाहिर सर्फेसली मान्छेले बुझ्यो भने फेरि त्यहाँनिर विकृति जन्मिन्छन्। त्यही भएर आजकल कतिपय यस्ताहरू पनि निस्केका छन् संसारमा चाहिँ अदनको भैँचामा आदम र हवा जस्ता थिए त्यस्तै हुने भन्ने किसिमले चाहिँ विकृतिहरू पनि कतिपय त्यस्ता व्यक्तिहरू त्यस्ता झुटा शिक्षा लम्बीहरू पनि संसारमा जन्मेका छन् है। उनीहरूले त्यस कुरालाई चाहिँ लिन्छ। अनि कतिपय अन्य धर्ममा हामी देख्छौँ यसरी वस्त्रलाई उतारेर आफूलाई गुरु अर्थात् बाबाजी भनेर हिँड्नेहरूको विषयमा हामी देख्दछौँ। तिनीहरूले अभ्यास गर्न खोजेको कुरा त यो हो, सुरुको अवस्थालाई तिनीहरूले अभ्यास गर्न त खोजे, तर पापमा पतन भएको त्यो अवस्थाले चाहिँ त्यो कुराको अभ्यास गर्नको निम्ति तिनीहरू असक्षम छन्। जतिसुकै उनीहरूले तर्क गरून्, जतिसुकै तिनीहरूले चाहिँ सिद्धान्त बाहिर चाहिँ आउट गरून्, जतिसुकै तिनीहरूले त्यस विषयमा ठुला कुरा गरून्, आखिर उनीहरू त्यो कुरामा सफल बन्न सक्दैनन्। त्यो इनोसेन्ट उनीहरू हुनै सक्दैन। न देख्ने आँखा इनोसेन्ट हुन सक्छन्, न चाहिँ त्यो काम गर्ने व्यक्ति इनोसेन्ट हुन सक्छ। कहीँ न कहीँबाट तिनीहरूमा चाहिँ दोष आएकै हुन्छ। किन? यो अवस्था भनेको चाहिँ पापमा पतन भएको अवस्था हो। यो पापमा पतन भएको अवस्थामा चाहिँ एउटा हिलोको दलदलमा यति आउने दलदलेमा चाहिँ र चारैतिरबाट त्यो हावाले हिलोका छिटोहरू उडाइरहेको ठाउँमा सफेद वस्त्रलाई चाहिँ जोगाएर राख्छु भनेर भन्नु चाहिँ इम्पोसिबल छ। यो संसार चाहिँ त्यस्तै खालको दूषित संसार हो। यो संसारमा हिँडेर मैले चाहिँ स्वच्छ हावा लिन्छु भनेर कसैले भन्न पनि असम्भव छ। किनभने चारैतिरबाट वायुमण्डलै पुरा के भइसकेको छ, दूषित भइसकेको अवस्था छ। त्यसै कारणले यहाँनिर हामी देख्छौँ त्यो एउटा इनोसेन्सीको अवस्था, त्यो एउटा निर्दोषताको अवस्था। प्रभुले यो कुरालाई चाहिँ चेलाहरूको सामने देखाउन चाहिरहनु भएको छ। चेलाहरू, यदि तिमीहरू पापमा पतन भएका थिएनौ भने तिमीहरू आदम जस्तै हुने थियौ र एक दुसरालाई तिमीहरूले चाहिँ को ठुलो र को सानो भन्ने किसिमको प्रतिस्पर्धा तिमीहरूमा हुने थिएन। अनि म ठुलो कि ऊ ठुलो भन्ने किसिमको प्रतिस्पर्धा हुने थिएन र तिमीहरूले मनमा पनि यो कुरा गुन्ने थिएनौ। अनि यो सवालै तिमीहरूमा आउने थिएन। तिमीहरू आफ्नो काम गर्नपट्टि, आफ्नो कर्मपट्टि तिमीहरू लाग्ने थियो। यो कुरा सोचाइपट्टि तिमीहरू लाग्ने थिएनौ। आज तिमीहरू यो सोचाइपट्टि लाग्नुको पछाडिको कारक तत्त्व भनेको चाहिँ यो तिमीहरू पापमा पतन भएको अवस्था हो। तर यसमा चाहिँ छ, अब यो कुराबाट मैले तिमीहरू अहिले नै शरीरमा हुँदाखेरि मुक्त हुन सक्दैनौ। किनभने त्यो पापमा पतन भएको त्यो फल खाएर आज्ञालाई उल्लङ्घन गरेको, आज्ञा उल्लङ्घन गरेर पतन भएको अवस्थामा तिमीहरू छौ अहिले। यसै कारण यहाँनिर केही कुराहरू तिमीहरू गर्न सक्छौ। त्यहाँनिर केही कुराहरू तिमीहरूले चाहिँ अभ्यास गर्न सक्छौ। केही कुराको विषयमा प्र्याक्टिसिङ हुनसक्छ तिमीहरूको बिचमा चाहिँ। तर पुरा समाधान भनेको चाहिँ त्यो केमा आउँछ? जब स्वर्गीय शरीर त्यहाँनिर प्राप्त हुन्छ। त्यो डिभाइनिटीलाई जब मान्छेले एक दिन प्राप्त गर्दछ अनि त्यो चाहिँ स्वर्गीय शरीरलाई जब उसले एक दिन पाउँदछ, त्यो दिन चाहिँ यी सबै कुराहरू चाहिँ पुरा भएर जान्छ। त्यसै कारण आज कतिहरूले र्याप्चरका विषयमा चाहिँ यस्ता किसिमका रचना गरेर चाहिँ कतिले बनाएका छन्। तिनीहरूले चाहिँ त्यो र्याप्चरमा उठाएका मान्छेका कपडाहरू सबै यहीँ खसेको उनीहरूले चाहिँ देखाउँछन्। यति कुराको ज्ञान छ मान्छेलाई कि त्यो सम्पूर्ण त्यो शरीरका निम्ति ती सबै कुराहरूको आवश्यकता छैन। किनभने ऊ बिल्कुलै इनोसेन्सीमा प्रवेश गर्दछ है। अब यस कुराको फुल व्याख्यान गर्नको निम्ति आज यो पतित अवस्थामा गाह्रो पनि छ। त्योभन्दा पहिलाको जुन पनि इनोसेन्सी अवस्थालाई चाहिँ प्रभुले उनीहरूको सामने देखाउन चाहिरहनु भएको थियो। मेरा चेलाहरू, आज तिमीहरू यो विडम्बनामा छौ, तर यसलाई भलिभाँति कसरी बुझ्छौ? आदमको अवस्था चाहिँ तिमीले आज बुझ्नै सक्दैनौ। किन? पापमा पतन भएको मानसिकताले पतन नभएको त्यो मानसिकतालाई कम्प्रिहेन्डै गर्न सक्दैन। प्रभु यीशु मसीहलाई त संसारले कम्प्रिहेन्ड गर्न सकेन। जब कन्याबाट जन्मेर आउनुभएको थियो, इभन मृत्युको शरीरमै आउनुभएको थियो, उहाँलाई पनि कम्प्रिहेन्ड गर्न सकेन संसारले, अर्थात् बुझ्न सकेन। हामीले पहिलाको दिनमा हेरेका थियौँ, उहाँ संसारमा आउनुभयो, संसारले उहाँलाई चिनेन। अन्धकारमा ज्योतिको उदय भयो, तर अन्धकारले ज्योतिलाई चाहिँ कम्प्रिहेन्ड गर्न सकेन।
कम्प्रिहेन्ड गर्न नसकेको भनेको त्यहाँनिर त्यो बुझ्न नसक्नु, त्यसमा समायोजित हुन नसक्नु, त्यसमा मिल्न नसक्नु, मिसाउन पनि नसक्नु, मिल्न नसक्नु, मिसाउन नसक्नु, त्यो मिसाउने विषयमा सोच्न पनि नसक्नु। अँध्यारो र उज्यालोलाई कसरी मिसाउने? अब अँध्यारो उज्यालो पनि मिसिन्छ, कस्तो सवाल हो भनेर हामीले सोच्छौँ के। उदाहरणको लागि एक दिन यही कुरा जब के अरे आइजक न्युटनले एक दिन एउटा कुराको विषयमा मैले सोच्न पुगेँ। मैले उदाहरणमा भन्दैछु है। बगैँचामा एउटा फल जब बगैँचाबाट तल खस्यो तब उनमा प्रश्न आयो, यो किन तल खस्यो अनि यो किन माथि गएन? अब सरसर्ती हेर्दा त्यो पागल जस्तो कुरा होइन नि, पागलले गरेको जस्तो कुरा सुनिन्छ होइन त सरसर्ती हेर्दाखेरि। तर ऊ वास्तविक त्यो सोचाइमा पुगेर उसले सोचिरहेको थियो। त्यहाँनिर मान्छेको सोच कहिले गएकै थिएन। पछि गएर यही पागलपन जस्तो देखिने जुन पनि सोच नै वास्तविकता के थियो, उसले गुरुत्वाकर्षणको बललाई पत्ता लगायो। अन्तरिक्षमा मान्छे कसरी चाहिँ फ्री हुन्छ, त्यहाँनिर ऊ कतै पनि खिचिँदैन, कतै पनि खस्दैन भन्ने कुराको ज्ञान मान्छेले पाउन सक्यो। त्यसैले अन्तरिक्षमा जानको निम्ति प्र्याक्टिस गरेर यहाँबाट जानको निम्ति मान्छे सक्षम भयो। यदि यो कुरा पत्ता नलागेको भए जति माथि गयो पनि झन् जसले तलै नै खस्छ भन्ने कुरा बुझाइ आउने थियो होइन। यो तल र माथि भन्ने कुरा चाहिँ गुरुत्वाकर्षणले मात्रै तल र माथि बनाएको। अनि बाहिरमा पनि तल र माथि किन लेखियो? गुरुत्वाकर्षण बल भएको पृथ्वीमा भएको मान्छेलाई लेखेर दिएको पुस्तक हो नि त। त्यसैले तिनीहरूले गुरुत्वाकर्षणभन्दा बाहिरको कुरा लेख्यो भने त कसरी बुझ्छन्? तल र माथि भनेन भने कसरी बुझ्छन्? स्वर्गीय कुरा पार्थिव भाषामा बुझाउनको निम्ति बाइबल यसरी लेखिएको। त्यसैले पृथ्वीमा लगाइएका खम्बाहरूको विषयमा, आकाशलाई टेका लगाइएका कुराहरूको विषयमा जो पढ्दाखेरि मान्छे हाँस्छन्। आज मान्छेलाई बुझाउनको निम्ति पार्थिव भाषामा ती कुराहरू, तत्कालीन भाषामा ती कुराहरू बुझाउनको निम्ति त्यसरी लेखिएका हुन्। त्यस कारण यो इनोसेन्सीको अवस्थालाई चाहिँ कसरी बुझाउने? त्यहाँनिर यो पार्थिव भाषामा यति लेखियो कि उनीहरू नाङ्गा थिए, एक दुस्रासित लजाउँदैन थिए। लजाउने भन्ने शब्द यहाँ यो पाप पतन भएको संसारको भाषा हो। तर त्यो कुरालाई बुझ्नको निम्ति अर्को शब्द छैन त कुन शब्दले तपाईँलाई बुझाउने त? त्यसैले बाइबलमा लेखिएका कुराहरू एकदम सर्टकटमा लेखिए अनि प्रत्येक कुराहरूको पछाडि, ती बाइबलमा कुराहरूको पछाडि चाहिँ रिभेलेसन छ, प्रकाश छ। त्यसैले हामीले प्रकाशको खोजी गर्नुपर्छ, प्रकाशको निम्ति हामीले प्रार्थना गर्नुपर्छ कि त्यसका गहिरा कुराहरू खोलियो। त्यसले यही एउटा कुरा बुझाउनको निम्ति मैले तपाईँलाई यति धेरै शब्दहरूद्वारा तपाईँलाई चाहिँ मैले अभ्यास गरिरहेको छु र पनि राइट अन्डरस्ट्यान्डमा मेरै तरिकाले मैले तपाईँलाई ल्याउन सक्दिनँ। अब परमेश्वरको पवित्र आत्माले तपाईँलाई चाहिँ त्यो राइट अन्डरस्ट्यान्डमा चाहिँ के गर्नुपर्छ? दोहोऱ्याउनुपर्छ। परमेश्वरको पवित्र आत्माले तपाईँलाई चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ के गर्नुपर्छ? यसरी ल्याउनुपर्छ अनि तपाईँलाई चाहिँ बुझाउनुपर्छ यो कुरा। त्यसै कारणले आज हामी थोरै कुराहरू बुझ्दछौँ यस्ता विषयमा। तर एक दिन समय आउनेछ हामी पुरै के हुनेछौँ? जानिएका हुनेछौँ। त्यो पुरै जानिएको अवस्थामा हामीलाई पुर्याउनको निम्ति यहाँनिर हामीले यो कुराको अभ्यास गर्दैछौँ। जस्तो कि सेनाहरूले तालिम गर्छन्, उनीहरूले तालिम गरेको देख्दा र त्यो हतियारहरू लिएर एकदम कुदेको देख्दा मानव कोही शत्रुलाई खेदिरहेका छन् तिनीहरू। त्यो कुरा देख्दा साह्रै अचम्म लाग्छ, के नाटक गरेका होलान्। नदेखेको मान्छेलाई चाहिँ लाज लाग्छ तिनीहरूले गरेको देख्दाखेरि। कहिले एउटा ठेउकालाई गएर एउटा थुम्कालाई उनीहरूले शत्रु सोचेर त्यो थुम्कालाई चाहिँ तिनीहरूले के गरिरहेका हुन्छन्? घेरिरहेका हुन्छन्। कुनै खम्बालाई शत्रु सोचेर तिनीहरूले त्यसलाई चाहिँ एक्सन लिइरहेका हुन्छन्। कुनै त्यस्तो प्रतिमालाई तिनीहरूले चाहिँ शत्रु सोचेर त्यसलाई एक्सन लिइरहेका हुन्छन्। तिनीहरूले त्यतिखेर कुन चाहिँ नक्सालाई लिएर आइरहेका हुन्छन्? पछाडि युद्ध फिल्डको नक्सा लिएर आइरहेका हुन्छन्। कोही ठाउँमा चाहिँ कुनै ठाउँमा आक्रमण गर्नु भनेर त्यो ठाउँको एउटा नक्सा बनाइन्छ, त्यो ठाउँको एउटा चाहिँ सानो कुनै नक्सा बनाएर त्यो सबै कुराहरू त्यहाँनिर बनाइन्छ अनि त्यसैमा तिनीहरूले चाहिँ त्यो ठाउँको निम्ति प्र्याक्टिस गर्छ। अब यो चाहिँ विशेष मलाई भन्दा सेनामा काम गर्नेहरूलाई धेरै थाहा छ है। अब मैले फेरि त्यहाँबाट धेरै बोल्न थालेँ भने फेरि तपाईँले चाहिँ नजानेको कुरा किन बोलेको भन्ने पर्न जान्छ फेरि होइन। त्यसैले थोरै मात्रै बोले त्यो विषयमा है। जे होस्, मैले भन्न खोजेको कुरा चाहिँ यो संसारमा तपाईँ हामीलाई चाहिँ स्पिरिचुअलिटी र स्वर्गको कुरा र माथिको कुराको अनुभव दिनको लागि ती कुराहरू बताउनको निम्ति प्रभुले चाहिँ भलिभाति यी
पार्थिव कुराहरूबाट तपाईँ हामीलाई चाहिँ धेरै कुराहरू बुझाउनु पर्ने थियो र चेलाहरूको विडम्बना प्रभु जान्नुहुन्थ्यो, तिनीहरूको निरीहतालाई उहाँले जान्नुहुन्थ्यो, तिनीहरूको कमजोरीलाई उहाँले जान्नुहुन्थ्यो, मनुष्य पतन भएको त्यो हालत र अवस्थालाई उहाँले जान्नुहुन्थ्यो। त्यसै कारण उहाँ स्वयं मानुष नै भएर उनीहरूको बिचमा यही गुरुत्वाकर्षण भएको पृथ्वीमा, यही समय सीमाले बाँधेको पृथ्वीमा, पापले पतन भएको पृथ्वीमा तिनै मानिसहरूको वंशबाट भएर संसारमा सेम बनेर आउनुभयो अथवा उस्तै बनेर आउनुभयो। किनभने त्यही बिचबाट नै छुटकारालाई चाहिँ बाहिर चाहिँ फोत गर्नुपर्ने थियो, छुटकारालाई चाहिँ बाहिर चाहिँ छुटकाराको त्यो एउटा माहौल क्रिएट गर्नुपर्ने थियो, त्यो माहौलको सिर्जना गर्नुपर्ने थियो त्यहाँ आएर चाहिँ। यो कुरा चाहिँ एउटा मानवीय बलमा थिएन, परमेश्वरको सहायतामा उहाँ प्रभु यीशु मसीहमा यो कुरा चाहिँ स्थापना हुनु पर्थ्यो। जुन कुराको प्र्याक्टिस संसारका गुरुवर्गहरूले गरिरहेका छन्, जुन कुराको अभ्यास संसारका ठुला ठुला मान्छेहरूले गरिरहेका छन्, जान्नेहरूले गरिरहेका छन् र पाउन सकिरहेका छन् र पाउँदैनन् पनि, तर त्यसै कुरामा तिनीहरू चाहिँ केही हदसम्म अगाडि जान्छन् अनि अगाडि टुङ्गो फेला पार्दैनन्, त्यहाँसम्म सिकेको कुरामा फेरि अर्को लाउने त्यहाँसम्म डोर्याउँछन्, ऊ त्यहाँ आउँदा नआउँदै ऊ बिदा भएर जान्छ अनि उसले पनि त्यहाँसम्मको कुरा सिकाउँदै जान्छ अनि अर्कोमा उसका चेलाहरू अनुयायीहरूलाई त्यहाँसम्म ल्याइ पुऱ्याउँदा नपुऱ्याउँदै उनीहरू बिदा भएर जान्छन्, किनभने अगाडि चाहिँ तिनीहरू स्टप भएर बसेका हुन्छन्, जाने ठाउँै हुँदैन तिनीहरूको। अनि त्यतिकै भरमा गुरु भएर तिनीहरू बसिरहेका हुन्छन्। होइन भने होइन भनौँ, छातीमा हात राखेर होइन भनौँ। उनीहरूले वास्तवमा उपाय देखे, समाधान देखे भने यही हो समाधान भनेर ठोकुवा गरेर चाहिँ भन्न सकुन्, आत्मसाक्षी राखेर हृदयमा झुट नबोलिकन भन्न सकुन्, सक्दैनन् त्यो, कसैले पनि सक्दैनन्। यो खुला चुनौती हो। यो कति मान्छेले बाइबलको विषयमा चाहिँ बाइबलका जति पनि बाइबल विदहरू छन् उनीहरू खुला चुनौती भन्ने भिडियो बनाइरहेका छन्। एक दुईवटा कुराहरूमा तिनीहरूले खुला चुनौती भनेका छन्, अज्ञानतामा, अर्धज्ञानमा, तर हामी बार बार खुला चुनौती दिइरहेका छौँ। सारा संसारले यो खुला चुनौतीलाई सुनोस् कि त्यस्तो व्यक्ति निस्कियोस् जसले चाहिँ मैले त्यो सिद्धिलाई प्राप्त गरेँ भन्ने। सिद्धि प्राप्त हुन्छ भन्ने किसिमका ज्ञानहरू त होला नि त्यहाँनिर, तर प्राप्ति गरेका मान्छेहरूको कुनै पनि प्रमाण छैन। कथाका मान्छेको कुरा होइन, एउटा वास्तविक मान्छेको कुरा चाहियो त्यहाँनिर चाहिँ, होइन? त्यसै कारणले गर्दा हुँदै उनीहरू नाङ्गा थिए, उनीहरू लजाउँदैनथे, त्यो एउटा इनोसेन्सीको अवस्था जहाँबाट पापमा पतन भएर मान्छे गए संसारमा। अब यो हालतमा त्यो हालत बुझ्नु चाहिँ हाम्रो समाजमा हटाउँदैन। त्यसै कारण यहीँ भएका कति कुराहरूलाई हामीले लिएर जान सक्नुपर्छ। त्यसको अलिकति नक्कल चाहिँ एउटा के हो, सानो बालक हो, तर त्यो मान्छेको म्याचुरिटी चाहिँ त्यो बालकमा हुँदैन फेरि। त्यसैले बाइबलले के भन्दछ भन्दाखेरि त्यो म्याचुरिटी त्यो बालकमा नभएको कारणले गर्दाखेरि त्यति मात्रै बाइबलले भन्दैन, त्यो बच्चामै सीमित रह भनेर चाहिँ भन्दैन। बच्चा जस्तो हो, एकदम बच्चा जस्तो भइदियो भनेर त्यतिमा सीमित बाइबलले हामीलाई राख्दैन। बाइबलले चाहिँ अझै त्यसमा चाहिँ फेरि उपाय दिन्छ, किनभने त्यो बालकलाई नमुनाको रूपमा लिइसके पश्चात बालकका कमजोरीहरूलाई फेरि सबै कमजोरीहरूलाई धारण गरेर अन्त बर्बाद छ नि त, होइन? त्यसै कारण अब बालक जस्तै हुनु, उसले केही थाहा नपाएको जस्तै हुनु, एक्टिङ गर्नु होइन, एक्टिङ त गर्नै सकिँदैन, तर वास्तवमा हामी त्यस्तो हुनु। तर त्यसको पछाडि चाहिँ एउटा कुरालाई चाहिँ अझै त्यहाँनिर ध्यान दिएर चाहिँ हामीले बुझ्नु। त्यो कुरा चाहिँ के छ भन्दा हुँदै यहाँनिर पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायमा चाहिँ कुरा लेखेको छ। त्यहाँनिर यो टङ्ग्सको विषयलाई लिएर, प्रोफेसीको विषयलाई लिएर, तिनीहरूको बिचमा भएको कुरालाई लिएर, तिनीहरूमा भएको बालकपनको विषयलाई लिएर चाहिँ कुराहरू लेखिए। तर यो कुरा चाहिँ हामीमा बालकपनमै होइन, समाजमा चाहिँ एउटा बढेको मान्छे बन्नुपर्छ भन्ने कुरा जो बाइबलमा बताइएको थियो, त्यो कुराको विषयमा बताइयो। 14 अध्याय यसको 20 पदमा भन्नुहोस् त। पहिलो कोरिन्थी 14 अध्याय 20 पद। भाइहरू हो, समझमा केटाकेटी नबन, खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, समाजमा चाहिँ पुरा बढेको मानिस बन। समाजमा केटाकेटी नबन, तर खराबीमा चाहिँ के बन, केटाकेटी बन, अर्थात् चाहिँ चाइल्ड बन, बालक बन। Brethren, be not children in understanding. समाजमा चाहिँ चिल्ड्रेन नबन, हाउ इट इन मालिस अर्थात् खराबीमा, बी चिल्ड्रेन, तर खराबीमा चाहिँ तिमीहरू बालक जस्तै बन। बट इन अन्डरस्ट्यान्डिङ बी मेन, तर समाजमा चाहिँ के भन, वयस्क मान्छे जस्तै भन, वयस्क मान्छेहरू जस्तै भन, है? अब यहाँनिर यसलाई चाहिँ तपाईँ हामीले चाहिँ विशेष गौर गरेर हामीले हेर्नुपर्छ। चेलाहरूलाई भन्न खोजेको कुरा के थियो भन्दा हुँदै
जति पनि खराबीका विषयहरू छन्। अब बालकलाई कुन अवस्थामा प्रभुले त्यहाँनिर टक्राउनु भएको रहेछ त? मैले पहिला बताएको थिएँ, डक्ट्रिन अथवा रिभिल भएका पुस्तकहरू चाहिँ पत्रीहरू हुन्। पत्रीहरू चाहिँ रिभेलेसन हुन्। अन्तिमको पुस्तक रिभेलेसन त छँदैछ, तर जुन पनि वास्तविक अर्थको रिभेलेसनको विषयमा हामीले कुरा गऱ्यौँ भने डक्ट्रिनहरू हुन्, यी पत्रीहरू हुन्। यसलाई चाहिँ प्रकाश एक्स्ट्रा प्रकाश गर्नु पर्दैन, यिनीहरू प्रकाशित पुस्तकहरू हुन्, तर अगाडि चाहिँ प्रकाश हुने पुस्तकहरू हुन्। त्यसै कारण त्यहाँनिर धेरै गहिरा प्रकाशहरू छन्। त्यसै कारण पत्रीमा लेखेका कुराहरू हामी जस्ताको तस्तै बुझ्छौँ, अनि अगाडि लेखेका कुराहरूको बिचमा गहिरा कुराको निम्ति हामी प्रार्थना गर्छौँ। पत्रुसले भन्न खोजेको कुरा यही थियो। पावलले लेखेका कुराहरूलाई कतिले चाहिँ यसको प्रकाश खोलिदिनुहोस् प्रभु, प्रकाश खोलिदिनुहोस् भनेर प्रार्थना गरे। त्यो पद चाहिँ हामीले प्रसङ्गमा आएको खण्डमा एकचोटि हेरिहालौँ। सधैँ त्यही विषयमा मात्रै हामी म्यासेज चाहिँ ल्याउँदैनौँ, तर यहाँ प्रसङ्गमा आएको होला ती कुराहरू छुटपुट सानातिना कुराहरूलाई पनि हामीले बुझ्नु जरुरी हुन्छ। पत्रुसले पावलको विषयमा चाहिँ भनेको कुरालाई हामी देख्दछौँ, जबकि पावलले जुन पनि गहिरा कुराहरू जुन पनि लेखेका थिए ती चाहिँ समझहीन मानिसहरूले चाहिँ त्यसको विषयमा भिन्न अर्थ लगाएको विषयमा चाहिँ यसरी पत्रुसले चाहिँ बताएका थिए। कृपया आउनुहोस् त, पत्रुसको पत्री पहिलो या दोस्रो खण्डमा छ। पावलको विषयमा चाहिँ पावलले लेखेका पत्रीहरूको विषयमा चाहिँ यसरी पत्रुसले त्यहाँनिर बताएका छन्। कति चाहिँ यस्ता व्यक्तिहरू छन् जसले चाहिँ उनका पत्रीहरू उनले लेखेका कुराहरूको चाहिँ के गर्छन्, गलत अर्थ लगाएर आफ्नै विनाशको के गर्नु भन्छन्, तिनीहरू चाहिँ कारण बन्दछन्। दोस्रो पत्रुस 3:16 उनका सबै पत्रहरूमा, पावलका सबै पत्रहरूमा यी कुराहरूको चर्चा गरेका छन्। केही कुराहरू बुझ्न कठिन छन्। अब त्यसलाई चाहिँ आत्मिक अर्थ खोज्दै आत्मिक अर्थ दिन्छन्। जस्तो अहिले मातालम्बीहरू छन् नि, तिनीहरूले माथिल्लो यरुसलेम स्वतन्त्रता दि सबैकी आमा हुन् भनेर हो त्यसलाई अर्थ लगाएर त्यसलाई चाहिँ तिनीहरूले चाहिँ रिभिल हुने पुस्तकको जस्तो किसिमले अर्थ लगाएर आफ्नो विनाशको कारण बनाए। देख्नुभयो? त्यसैले कुन पुस्तकलाई कसरी अर्थाउने भनेर पनि त बाइबलमा लेखिएको छ। यही कुरा नबुझ्दा हाम्रो बिचमा पनि विकृति सिर्जना हुन्छ, अनि प्रभुको मण्डलीमा पनि यस्ता किसिमका धेरै विकृतिहरू आउँछन्। यही कुरा नबुझ्दाखेरिको परिणति हो नि त आखिर। कुन पुस्तकलाई कसरी व्याख्यान गर्ने, कुन पुस्तकको निम्ति हामीले कसरी प्रार्थना गर्ने, त्यसैले यहाँनिर बताएको छ। पढ छोरी अगाडि। बाँकी पवित्र शास्त्रहरूलाई पत्रीहरू बाहेक बाँकी पवित्र शास्त्र एकदम ध्यान दिएर बुझ्नुहोस् है। अनि आफ्नै विनाशका निम्ति तिनीहरूले चाहिँ यस्तो काम टेढामेढा पार्छन्। सिधा अर्थलाई नलिएर त्यसलाई चाहिँ बङ्गाएर चाहिँ अर्थ लगाउन थाल्दछन्। जस्तो यी माता परमेश्वर भन्नेहरूले चाहिँ बङ्गाएर अर्थ लगाए, जेहोवा विटनेस भन्नेहरूले चाहिँ बङ्गाएर अर्थ लगाए होइन। अनि यस्तै अरू धेरै छन् जसले चाहिँ बाङ्गा अर्थ लगाए। एकदम स्पष्ट क्लियर जस्ताको तस्तै लेखिएको छ पत्रीमा चाहिँ। हो, मैले यति नै भने यस विषयमा चाहिँ हामी बुझिराखौँ कि कुन पुस्तकको विषयमा कसरी प्रार्थना गर्ने, कुन पुस्तकलाई चाहिँ कसरी चाहिँ रिभिल गर्ने। अब पत्रिका पुस्तक लिएर पनि प्रभु यसको गहिरो गुण र यसको यो वचनमा छिपिएको प्रकाश प्रकट गर्नुहोस् भन्दै प्रार्थना गर्न थाल्नु भने तपाईँलाई के को प्रार्थना सुन्नुहुन्छ प्रभुले त्यो विषयमा? अरे तैँले गलत प्रार्थना नगर्न। यसमा त जे रिभिल छ रिभिलेसन लेखिएको छ त्यहाँनिर। त्यसमा एक्स्ट्रा रिभिलेसनको माग न, त्यो त रिभिलेसन हो है। अब अगाडिका कुराहरू जहाँनिर ती पवित्र शास्त्रहरू छन्, स्क्रिप्चर अगाडि, त्यो बाहेकका स्क्रिप्चरहरू तिनीहरूको अर्थ लगाएर यी पत्रीहरूको अर्थ लगाएर चाहिँ फरक छ भनेर पत्रुसले बतायो होइन। अब यहाँनिर हामी देख्छौँ त्यहाँ भनेको कुरा के थियो त? बच्चाहरूलाई अगाडि ल्याएर प्रभुले भन्न खोजेको कुरा के थियो भन्दाखेरि यो थियो कि तिमीहरू खराबीमा बालक जस्तै भन। बालकमा भएको इनोसेन्सीपन। अब मैले केही कुराहरू तपाईँलाई सरस्वती बताउँदै गएँ भने बालकहरू नरिसाउने होइन, पापमा पतन भएको कारण मैले पहिले बताइसकेँ। पापमा पतन भएका कारणले गर्दा तिनीहरू रिसाउँछन्, तरै पनि तिनीहरूको रिस रहिरहँदैन। उनीहरू धेरैचोटि आफ्नो आमासित भन्छन्, आफ्नो बाबुसित भन्छन्, कट्टी म बोल्दिनँ भन्छन्। तिनीहरू एकैछिनपछि बिर्सिहाल्छन् तिनीहरूले।
है। अनि उत्तिखेरै एकदमै एकातिर ठुसिएर बसिरहेका हुन्छन्। के घटना पर्यो भने एकचोटि हाँस्यो भने सकियो, दिनैबाट सकियो क्या त्यो कुरा। त्यसैले त्यसै कुरालाई अर्थाउनको निम्ति पावलले एफेससलाई लेख्दाखेरि के भने, तिमीहरू रिसाउन त रिसाऊ, पाप नगर। घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस के गरिहालोस्, मरिहालोस्। ल आउनुहोस् त, त्यहाँनिर त्यो पद पनि यहाँले कति पदमा छ, यहाँ प्रसङ्गमा आएको कारण हेरिहालौँ। तिमीहरू चाहिँ रिस त गर तर पाप नगर। घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस के गरिहालोस् रे, मरिहालोस्। 4 अध्याय 26 पद। रिसाओ भनेको त रिस उठ्छ, त्यस कारण अब नरिसाओ भन्दै मिलेन, नरिसाओ भन्दै मिलेन। अहिले मैले यहाँ तपाईँको सामु उभिएर वचन दिइरहेको छु, एउटा बच्चाले यहाँ गडबड गर्यो भने यहाँ डिस्टर्ब गरेको कारण रिस त उठ्छ नि, रिस त्यहाँनिर रिस उठिहाल्छ। तर त्यो पाप रिस पनि पाप गर्ने र पाप नगर्ने रिस हुन्छ नि त, होइन? पाप त्यसै कारण यहाँनिर बाइबलमा भनेको चाहिँ रिसाउ भन्नाले रिसाउन अनुमति दिएको होइन। त्यस्तो स्थितिमा पापदेखि टाढा बस भनिएको। यसको एकैछिन तिमीमा आउँदा बित्तिकै त्यो लस भइहालोस्, अनि तिमीबाट जब त हराएर जान्छ, भित्रैबाट हराएर जाओस् त्यो कुरा। जसरी त्यो बच्चामा भित्रैबाट हराएर जान्छ। हिजो मैले कट्टी गरेको थिएँ, म बोल्दिनँ अब भन्दैन। म हिजो बोल्दिनँ भनेको थिएँ, म बोल्दिनँ भन्दैन। उत्तिखेरै चाहिँ हाँस्दै हाँस्दै उफ्री पाफ्री गर्दै खेलिहाल्छ त्यो, सबै कुरा बिर्सिन्छ। आफ्नो आमासित नबोल्ने बच्चा उतिखेर आमा भन्दै गइहाल्छ, काखमा टाँसिन थालिहाल्छ है। यो खालको एउटा प्रवृत्ति जो चाहिँ बच्चासँग हुन्छ कि त्यसलाई लामो समयसम्म न रिस राख्छ, न डाहा राख्छ, न वैरभाव राख्छ, न शत्रुता राख्छ। उसले साथी खेल्छन्, उत्तिखेर झगडा गर्छन्। अनि मानव अब यिनीहरूको त ठुलै झगडा भयो, अब यिनीहरू अब मिलेर कहिले खेल्दैनन्। नचिताउनुहोस्, मिनेटभरमा खेलिहाल्छन् तिनीहरू। अनि मिनेटभरमा सबै किसिमका दुश्मनीलाई तिनीहरूले बिर्सिदिन्छ। तिनीहरूमा ती कुराहरू पाइँदैनन्। किन भन्दाखेरि एक किसिमको त्यो धेरै कुराको क्षमता पनि तिनीहरूमा छैन, धेरै विश्लेषण पनि गर्दैनन् तिनीहरूले। अनि यसले के कारण मसित अन्याय गरे होला भन्ने विषयमा सोचिबस्दैनन्। हामी किन गल्ती हुन्छौँ? कसैले केही कुरा भनिदियो भने उसले भनेको भन्दा सोचाइबाट गल्ती गर्दै गर्दै जान्छ। एकजना मान्छेसँग मेरो केही कुरा भयो फोनमा, अनि त्यसपछि त्यतिखेर त्यति कुरा थिएन, मलाई लगाउने कुनै दोष थिएन। पछि फेरि एकान्तमा सोच्न थालेँ, ओहो मैले भनेको कुरा उसमा ट्विस्ट भयो, अनि उसले त्यो कन्भर्ट भएर मैले भनेको कुरा चाहिँ अर्कै भइसकेछ त्यहाँनिर है। अनि फेरि मलाई फोन गर्यो, तपाईँले मलाई किन यस्तो सोच्नु भयो? के सोचेको छु र मैले? तपाईँले यस्तो किन भन्नु? त्यो त मैले शब्दै निकालेको छैन। सोच्दा शब्दै परिवर्तन भइसक्यो उसको यहाँ। त्यसले मलाई किन यस्तो भन्यो होला भन्दै त्यो शब्द बाङ्गिएर कहाँ पुगिसक्यो, अनि त्यसले अर्कै रूप लिएर गइसक्यो। हो, बच्चाहरूले यही काम गर्दैनन्, सोचिबस्दैनन् यस्ता विषयमा विचार गरिबस्दैनन्। कसैले केही कुरा तपाईँलाई गरिहाल्यो भने पनि त्यसलाई चाहिँ तपाईँले सहजै क्षमा दिन सक्नुहुन्छ, या त अलिकति तपाईँलाई चाहिँ दुखित बनायो भने पनि एकैछिनमा तपाईँले त्यो सबै कुरा बिर्सिनुहुन्छ। ठुला मान्छेले म जान्ने छु भन्ने कारणले गर्दा, म बुझ्ने छु भन्ने कारणले गर्दा, यसको म विश्लेषण गर्न सक्छु भन्ने कारणले यो होला ऊ होला। आजका पत्रकारहरू जस्तो क्या, म पत्रकारको विरोध गरेको त होइन, तर सबैलाई म पनि भन्दिनँ। म कोही पत्रकारहरूको चाहिँ स्वभाव कस्तो हुन्छ, आजकल छापछाप्ती देखिन्छन्। एउटा कसैले केही कुरा गर्यो भने यसको कारण यो हुनसक्छ, त्यसका एङ्गलहरूलाई केलाएर त्यो व्यक्तिलाई चाहिँ सकेसम्म पङ्गु बनाइन्छ। अनि जुन व्यक्तिले जुन उद्देश्यले त्यो काम गरेको थिएन उसले नै तिनीहरूबाट उपाय पाउँछ। मैले गरेको काम त राम्रै पो भएको रहेछ, त्यहाँनिर त बडो बुद्धि रहेछ। अनि गल्ती गर्न चाहिँ तिनी पत्रकारले सिकाउँछन् उसलाई, फलानाले यो उद्देश्यले यो काम गरेको छ, त्यसको विषयमा उसले रचेको काम चाहिँ यो हो, उद्देश्य चाहिँ यो हो भन्ने उद्देश्य देखाउँछन्। अनि
त्यो मान्छेले पनि त्यसपछि उनीहरूबाट चाहिँ उद्देश्यलाई देख्छ। त्यहाँनिर त राम्रो कुरा रहेछ त, त्यहाँनिर त राम्रो षड्यन्त्र गर्न पाउने रहेछ त मैले भने पछि गएर देख्छ उद्देश्य त त्यो हुँदैन। विभिन्न एङ्गलबाट धेरैले केलाइदिएर उसलाई चाहिँ उलट पुलट पार्छ। यो चाहिँ म जान्ने हुँ भन्ने कारणले गर्दा, मैले बुझेको छु भन्ने कुराले गर्दा सोझोलाई बाङ्गो भन्ने यो प्रवृत्ति चाहिँ बडा ठुला मान्छेहरूमा हुन्छ, विशेष तिनमा हुन्छ जसले चाहिँ म जान्दछु भन्दछ। मैले अहिले वचन दिइरहेको छु, तपाईँहरूलाई चाहिँ नेपाली भाषाको विषयमा त्यति ज्ञान छैन। तपाईँहरूलाई अहिले सबैलाई भने होइन, तपाईँ कसैलाई भन्न खोजेको। फेरि त्यहीँ पनि फेरि बिग्रेर जान्छ कुरा। हामी धेरै जान्दैछौँ नि, हामीलाई त नजानेको लिस्टमा राख्यो भन्न थालिहाल्छौँ। यही हो प्रभुले देखाएको कुरा पनि। अनि त्यसपछि चाहिँ तपाईँलाई त्यति ज्ञान छैन, मैले बोल्दै गएँ, बोल्दै गर्दाखेरि मैले चाहिँ एकदम के बोलेँ, एकदम त्यो ब्याट्रीको ब्याकअप ल्याउँछ। एकछिन माफ गर्नुहोस् है, म यहाँ ब्याट्री ब्याकअप जोड्छु। अलिकति मोबाइलमा ब्याट्री सकिन आँटेको छ। अनि म बोल्दै गर्छु। अनि त्यसपछि चाहिँ हामीले चाहिँ फलानाले यो भाषा चाहिँ त्यहाँनिर लाउनु नपर्थ्यो, यो शब्द चाहिँ उचित भएन। कसले? विशेष जसले भाषा जानेको छ उसले चाहिँ यो कुरा चाहिँ सोच्न थाल्दछ। हजुर, उसले यो कुरा सोच्न थाल्दछ। अनि उसले केवल प्रभुको वचन मात्रै सुन्दैन, मेरो भाषा सुन्न थाल्छ, मेरो भाषाको विषयमा न्याय गर्न थाल्छ, मेरो भाषा करेक्ट थियो कि थिएन भनेर त्यो जाँच्न सुरु गर्दछ। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यहाँनिर बोल्दाखेरि चाहिँ एक्सन कस्तो गरेँ त्यो कुरा जाँच्न थाल्दछ। उसको भन्न खोजेको कुरा के होला, यसले यसो भन्न खोजेको कुरा सायद कसैले फोन गरेर मेरो विषयमा उसलाई बताइदिएको होला। अनि त्यसपछि घुमाइ फिराइ चाहिँ म पनि त्यहाँ उपस्थित छु भन्ने किसिमले मेरो कानमा नि पुग्ला भन्ने किसिमले सायद उसले यो कुरा बोलेको होला। ल हेर्नुहोस्, यो चाहिँ के हो? खराबीमा ठुलो मान्छे भन्नु। खराबीमा ठुलो मान्छे जब भन्छ काम बिग्रेर जान्छ। ठुलो मान्छे त समाजमा बन्ने हो, खराबीमा होइन। खराबीमा चाहिँ बालक बन्ने हो। बाइबलले बताएको फर्मुला चाहिँ यो हो। तपाईँको सामने जब कुनै पनि गलत कुरा आउँछ त्यतिखेर त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस्? बालक भइदिनुहोस्। कसैले नराम्रो भन्यो, बालक भइदिनुहोस्। सजिलै पचाइदिनुहुन्छ तपाईँले त्यो कुरा। अनि डाहाको विषयमा तपाईँ बालक भइदिनुहोस्, कपटको विषयमा बालक भइदिनुहोस्, षड्यन्त्रको विषयमा बालक भइदिनुहोस्। मसँग बल छ, यो छ, ऊ छ, मलाई सानो सोचेको भन्ने विषयमा जानुहुन्छ त्यो विषयमा बालक बनिदिनुहोस्। जसरी धनीको बालक र एउटा गरिबको बालक चाहिँ सँगै खेल्न सक्छन्। के धनी मान्छे र एउटा गरिब मान्छे सँगै यसरी हिँड्न सक्छन्? एकदमै विद्वान मान्छे र एउटा चाहिँ अनपढ मान्छे चाहिँ सँगै यात्रा गर्छन् र उनीहरू सँगै रहन सक्छन्? उनीहरूको बिचमा केही न केही त्यहाँनिर के हुन्छ? उतार चढाव हुन्छ। उनीहरूको बिचमा समायोजन हुन सक्दैन। ठुला मान्छेहरू साना मान्छेहरूसित मिलेर बस्न सक्दैनन्। तर बालकहरू हेर्नुहोस् त, सक्छन् कि सक्दैन? तपाईँ धनी हुनुहुन्छ, तपाईँको छोरा एउटा गरिबको छोरासित खेलेको तपाईँलाई मन पर्दैन। यो झुत्रे झाम्रेसित खेलेर बसेको छ, तेरो इज्जत हाम्रो इज्जत त्यस्तो हो र? आफ्ना बच्चा झुत्रे झाम्रेका बच्चाहरूबाट चाहिँ तपाईँले चाहिँ टिपेर लिएर आउनुहुन्छ। उसले रुँदै गर्छ, प्याट प्याट हान्दै हुन्छ, त फोरी मैला भन्दै उसलाई चाहिँ लिएर आउनुहुन्छ। हो, फोहोर हुन नदिनु तपाईँको राम्रै विचार हो, तर उद्देश्यहरू पनि हुन्छ। त्यो त फोहोरी मैला भन्ने बाहिर भनाएका कुराहरू मात्रै हो। उद्देश्य अकाउन्ट पनि मेरो छोरा गरिबको छोराको तुलनामा आउँदैन भन्ने लुकेको भाव तपाईँसित हुन्छ। तर तपाईँको छोरासित त्यो भाव छैन। ऊ चाहिँ एउटा गरिबको छोरासित के गर्न सकिरहेको छ? खेल्न सकिरहेको छ। तपाईँको छोरी गरिबको छोरीसित खेल्न सकिरहेको छ। तपाईँ पढा लेखा विद्वानको छोरा जसले चाहिँ इङ्ग्लिस पनि पढेर बोल्न जानिसकेको छ, तर त्यो गरिबको छोरा जसले चाहिँ सबै कुरा जान्दैन। अनि त्यो गरिबको छोरामा पनि त्यो भेदभाव चाहिँ धनीका छोरासित मेरो के काम भनेर चाहिँ तपाईँको छोरासित नखेल्ने आँट गर्दैन उसले पनि। अनि तपाईँ धनीको छोरा पनि उसलाई गरिब हो भनेर उसलाई अवमूल्यन गरेर उसित नखेल्ने आँट गर्दैन। यो हो बालकपन, खराबीमा बालकपन। जो खराबीमा बालक बन्छ
त्यो व्यक्ति यस्ता किसिमका गलत कुरादेखि टाढा रहन सक्छ, बल्ल मात्रै स्वर्गको राज्यमा महान बन्छ त्यो मान्छे। अब हेर्नुहोस् त हामी कति कुराहरूमा बालक बनेका छैनौँ। हामीले सोच्ने कुरा, हामीले बोल्ने कुरा, हामीले खाने कुराहरू, हामीले गर्ने व्यवहारहरू, विभिन्न ठाउँमा विभिन्न तरिकाले गरिने जुन पनि वर्तावहरू छन्, ठाउँ ठाउँमा हामी बालक बन्न नसक्दाखेरि समस्या बल्झिएका छन्। परिवारमा समस्या बालक बन्न नसक्दाखेरि बल्झिएका छन्। एउटा श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई खराबीमा बालक जस्तै क्षमा दिइदिनु। अनि समाजमा समस्या यसकारण बल्झिएका छन्। मण्डलीमा आज सबैभन्दा दुःखको कुरा, मण्डलीमा समस्या यसकारण बल्झिएका छन्, सबैजना खराबीमा पनि प्रौढ, खराबीमा पनि तिनीहरू महान, खराबी गर्नमा पनि तिनीहरू के छन् एकदम चाहिँ सोच्नमा, त्यसको विषयमा चाहिँ प्रति प्रश्न गर्नमा, त्यसको विषयमा भन्न खोजेको कुराहरू बुझ्नमा, भन्न खोजेको कुरा यस्तो होला, बुझ्दैछु मैले, म त्यति नजान्ने त कहाँ हो र, बाइबल पढाएको छु नि मैले पनि। तपाईँले त्यहीँनिर बाइबल नपढेको प्रमाण दिनुभयो। बाइबल पढेको भए खराबीमा बालक भन्ने कुरा पढ्नु भएको थिएन। ती खराबीका कुरा हुन् जो कम्प्लेनका कुरा आइरहेका छन्। यस्ता कुरामा हामी बालक बन्न सक्दैनौँ। त्यसै कारण हाम्रा समस्याहरू चाहिँ महान बनेर जान्छन्, हाम्रा समस्याहरू ठुला बनेर जान्छन्। यसै कारण हाम्रा समस्याहरू ठुला बन्नुको पछाडि हामी चाहिँ खराबीमा चाहिँ ठुला मान्छे बन्छौँ, जान्ने सुन्ने बन्छौँ। आफ्नो जानेको विद्वत्तालाई चाहिँ बाइबलमा मिलाएर चाहिँ प्रकट गर्न चाहन्छौँ, तर खराबीमा बालक बन्नुपर्छ भन्ने कुरालाई हामी के गर्छौँ, बिर्सिन्छौँ। त्यसै कारण प्रभुका जब त्यहाँ बच्चाहरूलाई लिएर यो आए, बच्चालाई लिएर आउँदाखेरि त्यतिखेर चेलाहरूले हपारे, बच्चाहरू उता जाऊ, यहाँ बच्चाहरूलाई नल्याऊ, भिडभाड नगराऊ। तर प्रभुले चाहिँ त्यो कुरा मन पराउनु भएन। त्यहाँबाट ठुलो शिक्षा दिनु थियो नि त प्रभुले कुरा मन पराउनु भएन। त्यसै कारण भन्नुभयो बालकहरूलाई म कहाँ आउन दिउँ, किनभने स्वर्गको राज्य यस्तैहरूको हो भनेर प्रभुले भन्नुभएको कुरा हामी के गर्छौँ, त्यहाँ हामी देख्छौँ। यहाँनिर लुकाको सुसमाचारमा होला, त्यहाँनिर प्रभुले भन्नुभएको छ कि बालकहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। 18 अध्याय 15-16 पद भन्नुहोस् त। छोइदिनु भनेर, अर्थात् प्रभुले छोइदिनु भएको छ भनेर आफ्ना नानीहरूलाई, आफ्ना बच्चाहरूलाई, यहाँ बालकहरू भनेर बुझौँ, बालकहरूलाई लिएर आए। उहाँका चेलाहरूले यो देखेर तिनीहरूलाई हपारे। अनि चेलाहरू त्यो विकासमा आएका थिएन, त्यो अन्डरस्ट्यान्डमा आएका थिएनन्। तर आफू कहाँ बोलाएर भन्नुभयो, साना नानीहरूलाई, साना बालकहरूलाई बुझ्नुहोस् हालेर म कहाँ आउन देऊ, उनीहरूलाई नरोक, यस्तैहरूको हो। अब पत्रीले हामीलाई के बतायो, कोरिन्थीको पहिलो कोरिन्थी 14 अध्यायको 20 पदले हामीलाई के बतायो, खराबीमा तिमीहरू यी बालक जस्ता भएनौ भने स्वर्गको राज्यमा तिमीहरू पस्न सक्दैनौ। स्वर्गको राज्यमा स्थान खराबीमा यी बालक हुने जस्ता, जो खराबी गर्ने कुराहरूमा, खराबी सोचमा, खराबी व्यवहारमा आउने जुन पनि खराबीका कुराहरू छन्, जे कुरा चाहिँ यो गलत हो, कम्प्लेन छ, गनगन छ, केही कुराका गुनासाहरू छन्, ती सबै खराबीहरू हुन्। खराबी नभएको अवस्था चाहिँ त्यो 1000 वर्षको राज्यको विषयमा हामीले हेऱ्यौँ भने मेरो पवित्र पहाडमा कुनै पनि कुराले त्यहाँनिर नोक्सान गर्ने छैन। नोक्सानका विचारै हुँदैन, कम्प्लेनका विचारै हुँदैन। त्यहाँनिर त्यस्ता किसिमका चाहिँ के अरे कतिपय पत्रकारहरू जस्तै चाहिँ धूर्त पत्रकारहरू त्यहाँ हुँदैन। परिस्थितिलाई जटिल बनाइदिने, समस्यालाई चाहिँ ठुलो बनाइदिने। मैले सबैलाई भनेको होइन है, यो कतिपयलाई सानो कुरालाई ठुलो बनाउने यो प्रवृत्ति किन आज हाम्रो बिचमा छ? हाम्रो बिचमा चाहिँ अबेलको कारण यो हो। कुरो त सानो हो नि वास्तवमा, तर त्यही कुरालाई 1 कान 2 कान मैदान बनाउँदै बाब्रे बाब्रे गर्दा गर्दै हामीले पहाड बनाउँछौँ। अनि त्यसपछि समाधान गर्ने, ऊ प्रभुको दास आए पनि समाधान हुँदैन, ऊ प्रभुको दास आए पनि समाधान हुँदैन, ऊ प्रभुको दास आए समाधान हुँदैन। दुईटा श्रीमान श्रीमती म कहाँ आए, साह्रै ठुलो झगडा रहेछ तिनीहरूको चाहिँ, तिनीहरूको मानौ भयङ्कर ठुलो चाहिँ तेस्रो विश्वयुद्ध भएको जस्तै रहेछ दुईटाको बिचमा चाहिँ।
मिलाएर मिल्नै नसक्ने अवस्था। कुरा सुने दुइटै परररर जान्छ, दुइटाका दोषहरू दुइटैमा। कसले मिलाउने तिनीहरूको केस? सुने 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 पहिला मैले जसको बढी गुनासो थियो उसलाई चाहिँ बोल्न दिएँ। मैले पहिला श्रीमतीलाई बोल्न दिएँ। ल भन्नुहोस् तपाईँको अवस्था चाहिँ के छ? श्रीमती परररर बोल्दै गएन। ध्यान दिएर सुने मैले। श्रीमान बिचमा बोल्न सक्छ, ए होइन चुप लाग्नुहोस् तपाईँको पालो आउँछ। उसलाई चुप पारिरह्यो। ऊ भित्रभित्र गुम्सिएको छ है, र पनि मेरो कुरा लाग्न नसकेर चुप लाएर बसिरहेको छ। अनि उसले कुरा सके लगभग अब आधा घन्टाभन्दा बढी नै सहित आफ्नो भाषण उसले दियो अरे। श्रीमानलाई पुरै 99.9% गलत हो, भन 100% गलत हो। पुरै श्रीमानलाई गलत, एउटा पनि आफ्नो कमजोरी उनले बताएनन् र आफ्नो पाएको दुःखको विषयमा चाहिँ शोक प्रकट गरिन् उनले। त्यसपछि तपाईँको कुरा सकियो? कुरा त धेरै छन्, तर अब धेरै के कुरा गरेर ल ठिकै छ, त्यसो रोक्नुहोस्, अब तपाईँ बोल्नुहोस्। श्रीमानलाई बोल्न लगायो। श्रीमान परर बोल्न थाल्यो कि मानव श्रीमानको एउटै पनि गल्ती छैन, सबै श्रीमतीको गल्ती छ। त्यहाँनिर प्रमाण दिन्छन् उनीहरूले। अब त्यहाँनिर समस्या त मलाई पो भयो त, के गर्ने? मैले प्रार्थना मात्रै गरिरहेको छु। अनि त्यसपछि ममा एउटा विचार आइरहेको छ। मैले लास्टमा तिनीहरूलाई त्यो प्रश्न सोध्नेवाला छु। भनिसके बिचमा श्रीमती जुर्मराउ जान्छ, तपाईँको पालो सकिएको छ, फेरि आवश्यक पऱ्यो भने अर्कोचोटि फेरि म टर्न दिउँला। अहिले उसको कुरा सोध्नुहोस्। ऊ गुम्सिँदैछ, उसका सबै अगाडिको कुरा फेल बनाइदियो र सबै ऊ राइट थियो, उनी चाहिँ रङ थिए। अब के गर्ने मैले? उसको कुरा सुन्दा ऊ राइट, उसको कुरा सुन्दा ऊ राइट। यो हो खराबीमा चाहिँ ठुला मान्छे भगाइनहरू, जान्ने भगाइनहरू। यसै कारण यिनीहरूको बिचको यो मल्लयुद्ध कहिले सकिँदैन। त्यसकारण मैले लास्टमा तपाईँ दुईजनाको कुरा सकियो, अब मेरो पालो। एक दुईवटा पदहरू मैले देखाएँ बाइबलको। त्यहाँनिर तिमीहरूले एकले अर्कोलाई आफूलाई भन्दा श्रेष्ठ सोच, आफूलाई भन्दा अर्कोलाई चाहिँ महान देख्ने मान्छे महान हो। आफ्ना गल्ती देख्ने मान्छे ठुलो हो, अर्काका गल्ती देखाउने मान्छे ठुलो होइन। अनि प्रेमले सब पापहरू ढाक्छ। पापलाई ढाक्ने मान्छे ठुलो हो, पापलाई उघार्ने मान्छे ठुलो होइन। त्यसकारण तपाईँ दुईटामा कुन ठुलो? तपाईँ दुईटै साना, तपाईँ दुईटै शारीरिक, तपाईँ दुईटै यसकारण शारीरिक। तपाईँले पनि पुरै रूपमा उसलाई दोष लगाउनु, तपाईँले पनि पुरै रूपमा उसलाई दोष लगाउनु। यसै कारण तपाईँहरू शारीरिक होइन, तपाईँहरू दुईटै रङ। त्यस कारण तपाईँ दुईटैले पश्चाताप गर्नुपर्छ। किनभने बाइबलले नभनेको कुरा तपाईँले गर्दै हुनुहुन्छ। बाइबलले भनेको छ श्रीमतीलाई चाहिँ श्रीमानले आफैलाई जस्तो माया गर्नुपर्छ भनेर श्रीमती भन्छन्। श्रीमानले भन्छन् बाइबलले भनेको छ श्रीमानलाई आदर गर्नुपर्छ भनेर। दुईटैले बाइबलको वचन देखाउँछन्। बाइबल फर्र जाने छ उनीहरूले। तर मैले के पदहरू देखाएँ र भने तिमी दुईटै न, तिमी दुईटै गलत। किनभने तिमीहरूले चाहिँ एकले अर्कोलाई दोषाउने काम गर्छौ, तिमीले आफैलाई चाहिँ आफ्नो गल्ती देखाउँदैन। श्रीमानको बुद्धिमत्ता कसरी हुन्थ्यो? मेरी श्रीमतीले भनेको कुरा ठिकै हो, वास्तवमा म उनलाई केही भन्न चाहदिनँ, मेरै दोष हो यसमा चाहिँ। यो जिम्मा त मलाई दिइएको छ। कसले आफ्नो घर परिवार राम्रोसित सञ्चालन गर्न सक्दैन त्यसले भनेर यहाँनिर भनिरहेको कुराहरू देख्छ, बताइएको छ बाइबलमा। त्यसो भने त मेरो दोष हो, मैले ठिक शिक्षा दिन सकिनँ, मैले ठिक ट्र्याकमा हुर्काउन सकिनँ, म नमुना बन्न सकिनँ, गल्ती मेरो हो। उनले मलाई जति दोष लगाए म उनको कुनै पनि दोष म देखाउन सक्दिनँ, किनभने म उनलाई प्रेम गर्छु भनेर श्रीमानले भनिदिए गए सबै समस्या समाधान हुन्थेन, त्यो मल्लयुद्धै हुन्थेन, त्यो झगडै हुन्थेन। अब त्यो मल्लयुद्ध गरेको बेलामा यिनीहरू चाहिँ स्वर्गको राज्यमा कसरी राज्य गर्छन् प्रभुसित? पाउँदैन। त्यसकारण तिमीहरू घटेर यी बालक जस्ता भएनौ भने तिमीले स्वर्गको राज्य कुनै हालतले पनि के गर्ने छैनौ? प्रवेश गर्ने छैन। स्वर्गको राज्यमा प्रवेश गर्छ। स्वर्गमा यस परमेश्वरसित राज्य गर्नको निम्ति हामी खराबीमा बालक हुनुपर्छ, सही दिन सक्नुपर्छ, आफूलाई आफ्ना गल्ती देख्न सक्नुपर्छ।
अरूका गल्ती हो, खराबीमा बालक भइदिन सक्नुपर्छ, यो कुरा हो। तर खराबीमा हामी ठुला मान्छे हुन्छ। अब संसारमा यहाँनिर तिमोथीलाई चाहिँ एउटा कुरा सम्झाएका छन् पावलले, त्यो चाहिँ खराबीमा एकदमै इनोसेन्ट दृष्टिकोण राख्नको निम्ति पावलले सम्झाएको कुरा हामी देख्छौँ। इनोसेन्ट दृष्टि राख तिमोथी, त्यहाँबाट इनोसेन्ट दृष्टिको विषयमा चाहिँ कुरा गरिएको छ। यस विषयमा चाहिँ कहिल्यै हामी अन्डरस्ट्यान्डमा भएका व्यक्तिले शङ्का उपशङ्का गर्ने र गलतमा फस्ने कामहरू कहिले पनि गर्नु हुँदैन। पहिलो तिमोथी 4 अध्याय 5 अध्याय 1 र 2 पद। वृद्ध पुरुषलाई नहप्काऊ, यो चाहिँ अब जिसुको उसमा भएको एउटा सभाको विषयमा बताइएको कुरा हो। अनुरोध गर, साना उमेरकाहरूलाई, एउटा जवान तिमोथीलाई के अरे पावलले सम्झाउँदैछन्, साना भाइहरूलाई, साना उमेरकालाई भाइहरू झैँ, वृद्ध आफूभन्दा उमेरमा ठुला स्त्रीहरूलाई आफ्नी आमालाई जस्तै, साना उमेरकालाई सम्पूर्ण पवित्रतासित। किन यहाँ सम्पूर्ण पवित्रतासित भनेको? खराबीमा बालक भएर भन्न खोजेको यसको अर्थ चाहिँ है। उमेरमा ठुलोलाई आफ्नी आमा जस्तै, आमालाई कहिले मान्छेले गलत सोच्न सक्छ, अनि उमेरभन्दा सानालाई चाहिँ आफ्नी बहिनी, आफ्नै आमाले जन्माएकी छोरी जस्तै। के आफ्नो बहिनीप्रति कसैले कुदृष्टि लाउन सक्छ? नराम्रो कुरा सोच्न सक्छ? हो, खराबीमा यस्तै बालकमा। एउटा सेवा गर्ने सेवकलाई यसरी चाहिँ यहाँ सम्झाइँदैछ। यसको मतलब हो सोचमा चाहिँ तिमी कति किसिमको पारदर्शी हुनुपर्छ, कति तिमी घट्नुपर्छ, कति एकदमै इनोसेन्ट हुनुपर्छ तिमी, तब हाम्रो सेवकाई चाहिँ आशिषित भएर जान्छ। बाइबल जानेर र बाइबलको पढेर मात्रै त्यहाँनिर चाहिँ यो समस्याको समाधान हुँदैन। तिमीहरू माटोको शरीरमा छौ, यसकारण पुरा पवित्रतामा चाहिँ बालक बन। यसै कारण यो स्वयं भन्ने जुन पनि पन छ बच्चाहरूमा चाहिँ तपाईँले बुझ्नुभयो भने बच्चाहरूको चाहिँ शारीरिक विकास भएर गइसकेको हुँदैन। त्यसै कारण तिनीहरूमा यौवनावस्थाका कुनै पनि किसिमका सोचहरू तिनीहरूमा आउँदैनन्। मानिसहरू सबैभन्दा बढी पापमा ग्रसित हुने कुरा चाहिँ यौवनका सोचहरूमा। अक्षम्य पापमा मान्छे त्यतिखेर पर्छन् र ठुला ठुला गल्तीहरू उनीहरूले यौवनको पापमा गर्छन्, यौवन अवस्थामा तिनीहरू गर्छन्। हो, त्यो कुराको विकास चाहिँ बच्चामा भएर गएको हुँदैन, आउँदैन। एउटा ठुलो भएको चाहिँ एउटा जवान छोरा र एउटा जवान छोरी एक ठाउँमा हात समाएर हल्लिँदै हिँडिरहेका छन्, तर सानो दुईवटा बच्चा र एउटा छोरा हो, एउटा छोरी हो, दुईवटा हात समातेर यसो हल्लिँदै हिँड्दै खेल्दै हिँडिरहेका छन् भने कसैले पनि नराम्रो सोच्दैन। किनभने त्यो बच्चाको अवस्था सबैले बुझिदिन्छ, यिनीहरू कति इनोसेन्ट छन्, यिनीहरू कति इनोसेन्ट छन्। यिनीहरूमा खराबीको सोच छैन, खराबीको दृष्टि छैन। हो, यस विषयमा जुन पनि उसको यौवनमा आउने जुन सोच, यौवनमा आउने विचार र यौवनमा आउने चाहनाको विषयमा चाहिँ मान्छे बालक बनिदियोस्, नत्र भने स्वर्गमा राज्य गर्ने कुरामा यो चाहिँ अवरोध बनेर जान्छ। प्रभुले सानो कुरा देखाइरहनु भएको थिएन उनीहरूलाई। स्वर्गको राज्यमा अवरोध दिने कुराहरू चाहिँ प्रौढ सोचमा आफूलाई चाहिँ खराबीमा पनि जब आफूलाई लिन्छ, अनि बरु टिक लगाएर उसले चाहिँ काम गर्न सुरु गर्छ त्यस ठाउँमा, अनि टिक लगाएर पाप गर्छ उसले, टिक लगाएर ऊ चाहिँ योजनाहरू रच्छ। यसै कारणले गर्दाखेरि विफल हुन्छ। स्वर्गमा प्रवेश राज्य गर्ने कुरामा चाहिँ विफल भएर जान्छ। त्यसै कारण त्यो जवान मान्छे, त्यो जवान छोरा, त्यो जवान छोरी बालक भइदियोस्, खराबीमा सोचमा बालक भइदियोस्। अनि त्यसपछि व्यवहारमा चाहिँ सोचमा बालक भएर केटाकेटी फेरि हात समातेर बजारमा हल्लिँदै हिँड भनेको चाहिँ होइन। फेरि त्यो कुरामा चाहिँ फेरि बढेको मान्छे बन भनेको छ। बाहिर मान्छेले के भन्छ, तिमीहरू विचार ठिक छ भने पनि बाहिरको मान्छेको देखाइमा चाहिँ बढेको मान्छे बन। फेरि समझदारका अरूले के भन्छन्, अरूले के सोच्छन् भन्ने विषयलाई चाहिँ हेक्का राख्छ पुरा बढेको मान्छेले। समझदार हो, समझमा बढेको मान्छे बन, र खराबीमा चाहिँ बालक।
बाइबलले हामीलाई देखाएको शिक्षा यो हो। अब लामो गयो, परमेश्वरले हामीलाई सहायता गर्नुभएका हुँ र तपाईँ हामीलाई यो रहस्यमा बनिनको निम्ति परमेश्वरले सहायता गर्नुभएको छ। अब धेरै कुराहरू हामीले चाहिँ अब लिन सक्छौँ यस ठाउँबाट, ती धेरै कुरातिर हामी नजाउँ। तपाईँ हामीले बुझ्यौँ कि हामी खराबीमा कसरी चाहिँ एकदम बढेको मान्छे बालक बन्नुपर्छ, अनि खराबी के अरे समझमा चाहिँ हामी बढेको मान्छे बन्नुपर्छ। त्यसको हाम्रो समझ र हाम्रो बुद्धिलाई चाहिँ हामीले चाहिँ असल कुरामा लगानी गरौँ, त्यसलाई चाहिँ खराबी गर्नेपट्टि चाहिँ लगानी नगरौँ। त्यसमा चाहिँ बिल्कुल डब जस्तो भइदिउँ, ढुकुर जस्तो सोझो भइदिउँ त्यसमा चाहिँ। अनि त्यसपछि समझमा चाहिँ एकदम साँप जस्तो चतुर भइदिउँ हामी। तब तपाईँ हामी प्रभुसित राज्य गर्ने त्यो योग्यता प्राप्त गर्छ। त्यो मान्छे महान हुन्छ। को ठुलो? त्यो मान्छे ठुलो जसले आफूलाई चाहिँ तल होचाएको छ, खराबीमा बालक बनाएको छ, त्यो मान्छे ठुलो। त्यसै कारण जसले अगाडि हडप्नको निम्ति अगाडि अरू बढ्छ कि भनेर चाहिँ दौडधुप गर्छ, त्यो मान्छे खराबीमा चाहिँ ठुलो मान्छे बन्दैछ। खराबी गर्नको निम्ति कम्पिटिसन गर्दैछ, खराबी गर्नको निम्ति सिट हासिल गर्नको निम्ति अर्थात् कुर्सी प्राप्त गर्नको निम्ति या पुलपिट हत्याउनको निम्ति ऊ चाहिँ दौडधुप गरिरहेको छ। यो मान्छे खराबीमा चाहिँ ठुलो मान्छे बन्दैछ। त्यसकारण यो स्वर्गको राज्यमा सबैले सानो पलाइनेछ। अनन्तसम्म ठुलो बन्न चाहनुहुन्छ कि आज 2 दिन चाहिँ तपाईँले पुलपिट हडप्न चाहनुहुन्छ? यो दुईटा कुरा तपाईँले आज छान्नुपर्छ। निश्चय नै हामी परमेश्वरसित राज्य गर्न चाहन्छौँ। त्यसो भने आज हामी चाहिँ यस्ता किसिमका खराबी गर्ने कुराहरू, यी दौडधुपमा, यी सङ्घर्षमा, एक दुसरालाई पछार्ने खेलमा, षड्यन्त्रमा, डाहामा, निन्दामा, अनि जुन पनि संयम आत्मसंयममा हामी संयम गुमाउने जुन पनि कुरा छ, असंयमीपनमा हामी चाहिँ के बनाऊ? बालक बनाऊ। बालकमा जस्तै होस्। तब हामी त्यो वास्तविक इनोसेन्सीको अवस्थालाई केही रूपमा हामी बुझ्न सक्छौँ, जहाँबाट हामी गिरेर आएका थियौँ। हामीलाई परमेश्वरले पवित्र आत्मा हामीलाई दिएर त्यो ठाउँमा परमेश्वरले हामीलाई चाहिँ फर्काएर लगिरहनु भएको छ। हामी त्यो यात्रामा छौँ, हामी त्यो गुमेको पनमा चाहिँ फर्केर जाँदैछौँ। अनि त्यहाँ मात्रै होइन, आदम जुन पर्फेक्टनेसमा जानुपर्थ्यो त्यो पर्फेक्टनेसतिर तपाईँ हामी के गर्दैछौँ? जाँदैछौँ। प्रभुले हामीलाई त्यो सिद्धतामा लाँदै हुनु। जब स्वर्गीय शरीर हामीले प्राप्त गर्छौँ जैवन्त भएर, तब हामी त्यो सिद्धतामा प्रवेश गर्छौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। हामी वचनलाई यहीँ राख्छौँ। Subscribe now and press the bell icon. Never miss an update from Tips Official.